Closed doors, I'm a fool for your love. Okay guys, this is Amu Shakya YouTube channel, Amu Shakya YouTube. स्वागत छ तपाईलाई अमु साकीको YouTube च्यानलमा। आज म तपाईलाई सिकाउँछु ब्याकग्राउन्ड ब्लर। ब्याकग्राउन्ड ब्लरको आफ्नो ब्याकग्राउन्डलाई धमिलो पार्ने है त। अब यो मेरो इन्डोर छ हैन, कोठा भित्र छु म। यसमा खासै देखाउन मिल्दैन राम्रोसँग, तर बाहिर गरे पनि सेम टेक्निक युज गर्नु तपाईको ब्याकग्राउन्ड ब्लर हुने चान्स म्याक्सिमम हुन्छ। धेरै मान्छे छ भने अलि गाह्रो हुन्छ हैन। एउटालाई फोकस गरेर बनाएको छ भने यो हुन्छ। सो ब्याकग्राउन्ड ब्लर कसरी गर्ने, आफ्नो पछाडीको ब्याकग्राउन्डलाई कसरी धमिलो पार्ने, त्यो चाहिँ म सिकाउँछु। भिडियो हेर्नुस्, म सिकाउँछु। आज फेरि म तपाईलाई सिकाउँछु कसरी आफ्नो ब्याकग्राउन्ड ब्लर गर्ने है त। आफ्नो पछाडीको ब्याकग्राउन्ड कसरी धमिलो पार्ने। सो हामी क्यापकट सिक्छौं। सो क्यापकटमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरुले चाहिँ प्लसको न्यू प्रोजेक्टमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले अब कुन चाहिँ भिडियो हाल्ने हो, मैले एउटा भिडियो नै हाल्छु तपाईको लागि। जस्तो कि म हाल्छु ओके यो भिडियो है त, मेरो यो रश्मि दिसँग भिडियो हाल्छु। ओके भिडियो आइसकेको छ। अब तपाईले के गर्नु पर्यो, यो भिडियोलाई कपी गर्नुस् है। पछाडी हुन्छ कपी भन्ने, हजुरले देख्नुभयो कपी। सो कपीमा क्लिक गर्नुस्, भिडियो दुईटा भन्यो है त। अब के गर्ने तपाईले भन्दाखेरि एकछिन फिल्म ब्याक गर्छु, अन्डो गर्छु भन्नुस्, अन्डो ब्याक गरे के। यसमा तपाईले कलर दिनुस्, कलर तपाईले पुरा यसलाई हैन आफ्नो कलर यो एडजस्टमेन्ट गरे पनि नगरे पनि, तर म गर भन्छु तपाईलाई, किनकि अलि त राम्रो आछ एक्सपोजर पनि। अब यसलाई घटाइदिए हैन, आफ्नो इच्छा अनुसार है, के छ मैले गरेछ गर्नु पर्दैन। अब एचएसएल मा गएर हैन, जस्तो निलो कलर लाछ रश्मि दिलले, निलो कलर म यसरी बढाइदिन्छु हेर्नुस् हैन। यसरी कलर बढाइदिम हैन, राम्रो देखियो नि। अर्को निलो कलर पनि छ। सो यसलाई यसरी बढाइदिम। सो यो भयो निलो कलरको। त्यसरी अब मैले रेड लगाएको छु भने रेडको पनि यसरी बढाइदिम हैन। जुत्ता मेरो रातो भयो नि हेर्नुस् कस्तो हैन। त्यसरी अब अरु कुन कुन कलर छ, अब यहाँ व्हाइटको त मिल्दैन हैन। अब येल्लो पनि छ, पछाडी गजुरको यो पनि हाल्दिम, बढाइदिम हैन। अब ओरेन्जको पनि बढाइदिन्छु। घटाउने बढाउनु तपाईँ आफ्नै इच्छा है। ओके, आफ्नो इच्छा अनुसार गर्नु होला। अब कुन कलर छ, येल्लो पनि बढाइसके, ग्रीन यो छ भइसक्यो, ग्रीन त यहाँ छैन, त्यो पनि बढाइदिन्छु ल। यहाँ सब बढाइदिन्छु ल। ए के जाता है ल, भिडियो बन्यो है, राम्रो भयो नि। अघि अर्कै थियो, अहिले अर्कै भयो। ओके, सो तपाईको अब कपी गर्नुस् है। अब चाहिँ यसलाई कपी गर्ने। सुरुमा तपाईले अब भिडियोको एक्स्ट्रा पार्ट कुनै छ भने, जस्तो कि अगाडि पछाडीको एक्स्ट्रा पार्टहरु, जस्तो मेरो यो एक्स्ट्रा पार्ट यहाँसम्म छ है। सो दिस इज द एक्स्ट्रा पार्ट है। सो यसलाई म काट्दिन्छु हेर्नुस्। यसरी तपाईले स्प्लिट गरेर काटे पनि भयो हैन, अथवा तपाईले अन्डो गरौँ फेरि यसलाई यसै औँलाले पनि तानेर यसै काट्न सक्नुहुन्छ है। दुई तरिका छ। अब चाहिँ कपी गर्नुस् है। अनि सुरुमा कपी भन्थ्यौं नि, अब चाहिँ कपी गर्नुस्। सुरुमा कपी गरे पनि हुन्थ्यो, तर मैले यो तपाईलाई एक्स्ट्रा सिकाएको यो कलर ग्रेडिङ र यो कट गर्न सिकाएँ मैले है त। अब कपी देख्नु पनि तपाईले अब गर्नुस्। अब के गर्नुपर्छ भन्दाखेरि तपाईले यो भिडियो अब अगाडि फर्स्टमा गएर फर्स्टको भिडियोमा यहाँ इफेक्ट छ हेर्नुस्, इफेक्टमा क्लिक गर्नुस्, अनि भिडियो इफेक्ट्समा क्लिक गर्नुस्, अनि यहाँ बेसिकमा तपाईको यहाँ ब्लर भन्ने छ हेर्नुस् है। ब्लर। सो यहाँ धेरै खालको ब्लर छ, मोसन ब्लर के ब्लर छ हैन। सो तपाईले त यो जुन ब्लर छ नि यो होला सफ्टको बगलमा हो, यो ब्लर नै हजुरले क्लिक गर्नुस् है। ओके, साउन्ड पनि अफ गर्छु म। यो ब्लर हेर्नुस्, ब्लर आयो है त। अब यो भिडियोको फुल भिडियोसम्म लानुस्। फुल भिडियो भनेको फर्स्ट भिडियो फुल भयो। सेकेन्डको भिडियोलाई के गर्ने भन्दाखेरि यसलाई तल ल्याउनुस् है। यसलाई तपाईले ओभरलेमा क्लिक गरेर तल आउँछ, यो आयो नि। अब यसलाई पनि अगाडि लानुस् है। यसलाई औँला थिचेर अगाडि लानुस्। ओके भयो। ओके, अब के गर्नुपर्छ भन्दा अब मैले यो तलको भिडियोलाई छ नि रिमुभ ब्याकग्राउन्ड गर्नुस्। जुन रिमुभ ब्याकग्राउन्ड छ नि यो रिमुभमा क्लिक गर्नुस्। यो एउटा फिचरले गर्दा काइन मास्टरमा यो मिल्दैन गर्न ब्याकग्राउन्ड ब्लर, ओन्ली क्यापकटमा मिल्छ। सो क्यापकटको स्पेसलाइजेसनमा र यो पनि पर्छ। रिमुभ ब्याकग्राउन्डले निकै नै महत्त्व खेल्छ है क्यापकटमा र काइनमा भिन्नतामा। कुन दिन क्यापकटमा पनि यो आउला, त्यसपछि सरी काइन मास्टरमा पनि यो आउला। त्यतिखेर हामीले काइन मास्टर सिकाउँछौँ मलाई। म त अहिले चाहिँ काइन मास्टरमा यो अहिले पोसिबल चाहिँ मैले देखिरहेको छैन है। ओके, तपाईको 97 99 ओके 100 भयो है त। अब यो ब्याकग्राउन्ड रिमुभ भयो हेर्नुस्, ब्याकग्राउन्ड ब्लर आएको छ नि। अब कस्तो नाटक जस्तो भयो हैन, राम्रो भएन। अब तपाईले के गर्नुहुन्छ पर्छ भन्दा इफेक्टमा, फर्स्ट भिडियोमा इफेक्ट ल्याएको छ नि हामीले, इफेक्टमा। ओके, अब यो भिडियो इफेक्ट्स भन्ने छ नि यहाँ, जस्तो कि यो तपाईको अघिको इफेक्टमा क्लिक गर्नुस् न है। जुन यो हामीले इफेक्ट लगाएको यो ब्लर भन्ने छ, यहाँ क्लिक गर्नुस्, अनि यहाँ एडजस्ट भन्ने आउँछ। एडजस्टमा गएर तपाईले ब्लरलाई कम गरिदिनुस्। यो पुरै कम गरे भने यस्तो देखियो हैन। सो म तपाईलाई देखाउँछु रुम चाहिँ अलिकति अगाडि गएर। सो हाम्रो अघि यस्तो थियो हेर्नुस्, कति नाटक देख्यो नि हैन, धेरै नाटक देख्यो, मान्छे धेरै भएर यस्तो भएको खास है। अब मैले यतिको गर्नुस् न त है त, यतिको ब्लर अथवा यति बेला यस्तो आउँछ हैन, तपाईँ ओभर हुन्छ, तपाईले अब मिलाउनुस् यसलाई। मान्छे फेरि नभएको भए राम्रो देखिन्थ्यो अझै हो। ओके, सो यतिको ब्लर गरेर ठिक हुन्छ ल। सो अब भिडियो प्ले गर्नुस्, हेर्नुभयो
तपाईँको ब्याकग्राउन्ड ब्लर आएको छ नि। यसरी तपाईँले आफ्नो भिडियोलाई एडिटिङ भिडियोलाई ब्याकग्राउन्डकोलाई ब्लर गर्न सक्नुहुन्छ है त। सो भिडियो मन पऱ्यो मेरो च्यानलको अरू भिडियो पनि हेर्नुहोस्, त्यहाँ दामी दामी भिडियोहरू छ। सो डेली भिडियो आउँछ मेरो युट्युबमा यो महिना। सो थ्याङ्क यू सो मच गाइज फर सपोर्टिङ मी।